एउटा सुन्दर कविता आफैमा एउटा बलियो सङ्कल्प हो। मान्छे जीवनभरि एकपछि अर्को अपेक्षाको भारी बोकेरै बाँच्छ। अपेक्षाका रूप रङहरू फरक फरक हुन सक्छन्, तर सबै खाले अपेक्षित रहरहरूको कल्पनाले मात्र पनि मान्छेलाई आंशिक नै सही सन्तोष मिल्दछ। यस्तै अनगिन्ती अपेक्षाहरूमध्ये एउटा अपेक्षा हुन सक्छ सुन्दर कविता लेख्ने। हुन त सर्जकको निम्ति हरेक कविताहरू सुन्दर लाग्छ, तर उसको काबुदेखि बाहिर पुगिसकेपछि ती कविताहरूले त्यति नै सुन्दरताको महक छोड्न सक्छन् त? वा भनौँ ती कविताहरू आम मान्छेका लागि त्यति नै सुन्दर भइदिन्छन् त जति एउटा सर्जकले अपेक्षा गरिराखेको हुन्छ? त्यसो त कुनै पनि वस्तु सुन्दर वा कुरूप कस्तो छ भन्ने बुझाइका आफ्नै मापदण्ड र मानकहरू हुन्छन्। फरक फरक दृष्टिकोणले सुन्दरताका पनि फरक फरक परिभाषाहरू जन्माइदिन्छ। त्यसैले होला सायद शेक्सपियरले सुन्दरता हेर्ने आँखामा हुन्छ भनेका। तर व्यवहारमा भने अलि फरक हुन्छ। सबैले बुझ्ने गरी सजिलो भाषामा भन्ने हो भने उपयोगी वस्तुहरू मान्छेलाई सुन्दर लाग्छन्। अर्थात् कुनै पनि वस्तुले मान्छेका आवश्यकता पूर्ति गर्न सक्छन् भने ती वस्तुहरू सुन्दर हुन्छन्। ती आवश्यकता मानसिक, भौतिक वा आध्यात्मिक जे पनि हुन सक्छ। हामी सुन्दर कविताको कुरा गर्दै थियौँ। हो, कविता पनि सुन्दरताको यो आम अवधारणाबाट बाहिर छैन। निश्चित रूपमा कुनै पनि पाठकको मानसिक आवश्यकता वा भनौँ यसले उत्पन्न गर्न सक्ने भौतिक परिस्थितिले कविताको सुन्दरता निर्कुल हुन सक्छ। जब कुनै पनि कविताले समयको आवाज बोकेको हुन्छ वा भनौँ आम पाठकहरूको अनुभूतिलाई सम्बोधन गरेको हुन्छ, कविता सुन्दर भइदिन्छ। कविताले या त समयको यथार्थ बोलेको हुन्छ या त समयलाई अगाडि डोर्याउने मार्ग देखाउँछ। त्यसैले विभिन्न समयमा लेखिएका कविताहरूका समयानुकूल आफ्नै महत्त्व हुन्छ। कुनै समय ईश्वर, योद्धा र प्रकृतिका वर्णनादि कविताहरू पनि सुन्दर थिए। त्यसरी नै सुन्दर थिए प्रणय रागका कविताहरू पनि। कविताको इतिहास पल्टाएर हेर्दा हामीलाई थाहा हुन्छ एउटा सुन्दर कविताभित्र कसरी अटाएको हुन्छ युगचेत, कसरी गाडिएको हुन्छ यसको नाभिमा विद्रोही भावना, कसरी लुकेको हुन्छ परिवर्तनको आगो। मध्ययुगीन बर्बरताको समयमा लेखिएका चौसरको क्यान्टरबरी टेल्स होस् वा ल्यान्डलकको पियर्स प्लगम्यान, यी कविताहरूले तत्कालीन समयको ढुकढुकी छामेका छन्। आधुनिक युरोपको अस्तव्यस्त समयलाई बोलेको छ टी.एस. इलियटको वेस्टल्यान्डले। यसलाई आधुनिक युगको घोषणापत्र पनि भन्ने गरिन्छ। नेपालको सन्दर्भमा पनि यस्ता केही कविताहरू छन् जसले सिङ्गो युगको प्रतिनिधित्व गर्न सक्छन्। लेखनाथको पिञ्जडाको सुगा, रिमालको आमाको सपना, देवकोटाको यात्री यस्ता सुन्दर कविताहरू हुन् जसले समयको प्रवाहलाई बुझेका थिए। कविताको सुन्दरता समयसम्मको सँगको सापेक्षताले धेरै हदसम्म निर्धारित गर्दो रहेछ। कविता आफैमा समयको गति हो रहेछ, जो निरन्तर अगाडि बढिरहन्छ, पछाडि फर्किँदैन। एउटा सुन्दर कविता रचना गर्नु भनेको समयको अविरल प्रवाहलाई चिन्नु पनि हो। एउटा सर्जकले त्यति बेला मात्र सुन्दर कविता सिर्जना गर्न सक्छ जति बेला उसलाई युगबोध हुन्छ। समयले मागेको बुझाइ कविता मार्फत प्रक्षेपण गर्न सक्नु सुन्दर कविताको उदाहरण हो। कुनै पनि घटनामाथिको आलोचनात्मक दृष्टि दिनु र सूक्ष्म अनुभूतिले मात्र सुन्दर कविता जन्मिन सक्छ। छिपछिपे बुझाइ, सतही पठन र कोरा भावुकताले मात्र सुन्दर कविता नलिखेदो रहेछ। हिजो आज यस्तै भइराखेको छ। कविताको नाममा अरू केही लेख्ने र छाप्ने प्रवृत्तिले साँचोको अर्थमा कविता के हो र यसले मान्छेको मस्तिष्कमा कतिसम्म प्रभाव पार्न सक्छ भन्नेतर्फ ध्यान पुगेको छैन। सबैलाई कवि भनेर चिनिने हुटहुटी बढिरहँदा सुन्दर कविता सिर्जना गर्नेतर्फ गाम्भीर्यता देखिँदैन। अझ विशेष गरी गजल, मुक्तक, हाइकु जस्ता कविताहरूमा देखिएको नयाँ पुस्ताको बाढीले यस्तै सङ्केत गरिरहेको छ। बर्गेल्ती छापिने कविताका सङ्ग्रहहरूले नेपाली कविताको गुणवत्ता बढाउन सक्दैन, न त समसामयिक उत्कृष्ट कविहरू भनेर ट्याग झुन्ड्याएका सामूहिक सङ्कलनहरूले सुन्दर कविताको अभाव पूर्ति गर्न सकेका छन्। यस्तै कविताहरूको जङ्गलमा हराइरहेका छन् नवआगन्तुक कविहरू। कसको कविता पढ्ने भन्ने आम जिज्ञासा छ कविताका पाठकहरूसँग। आलो पालो प्रशंसा गर्ने गुटगत मनोरोगबाट माथि उठ्न सकेका छैनौँ हामी, अर्थात् हाम्रा कविहरू गुटमै रमाइरहेका छन्। यसकै शिकार छन् हाम्रा समीक्षक र आलोचकहरू पनि। एक त नेपाली साहित्यमा जबरजस्त समालोचनाको खडेरी नै छ, अर्कोतर्फ सतही बुझाइ र समालोचकहरूको पूर्वाग्रही सोचको शिकार बनेका छन् आम पाठकहरू।
यस्तै घनचक्करमा कुहिरोको काग बनेको छ सुन्दर कविता लेख्ने तीव्र उत्कण्ठा। अध्ययन र कविता लेखनको बीचमा गहिरो सम्बन्ध हुन्छ। त्यसो त अध्ययन गर्नेहरू सबैले कविता अझ सुन्दर कविता नै लेख्छन् भन्ने त छैन, तर सुन्दर कविता लेख्नेहरूले पक्कै गहिरो अध्ययन भने गरेकै हुनुपर्छ। एउटा अध्ययनशील कविबाट मात्र सुन्दर कविताको आशा गर्न सकिन्छ। तर कविता लेख्न कविताहरू मात्रै पढेर पुग्दैन। हो, विश्वभरिका सुन्दर कविताको अध्ययनले कविताका अत्यावश्यक सामलहरू जस्तै लय, बिम्ब, अलङ्कारको प्रयोग आदिबारे ज्ञान पाउन सकिन्छ। अझ भनौँ कविताको कलात्मक पक्षबारे जानकारी हुन्छ। तर आफ्नो कवितामा अभिव्यक्त गर्न खोजिएको विषय, यसको केन्द्रीय भावको निम्ति एउटा कवि दर्शनको बाटो भएर हिँड्नै पर्छ। अर्थात् स्पष्ट दार्शनिक चेतनाको अभावमा एउटा कविले आफ्नो कवितालाई न्याय गर्न सक्दैन। ऊ स्पष्ट हुनुपर्छ आफ्नो कविताका उद्देश्यहरूमाथि। ऊ प्रष्ट हुनुपर्छ उसले कसको पक्षमा कविता लेखिरहेछ। उसलाई थाहा हुनुपर्छ उसले कसलाई कमजोर बनाइरहेछ कविता मार्फत। हेर्दा नितान्त व्यक्तिगत जस्तो लागे पनि एउटा कवि निश्चय पनि कुनै न कुनै सामाजिक वर्गको प्रतिनिधि हुन्छ र उसको कविताले पनि सोही वर्गकै पक्षपोषण गरिरहेको हुन्छ। हाम्रोमा अचेल दुई थरी अतिवादीहरू छन्। एक थरी मान्छेहरू अझै पनि कवितालाई निरुद्देश्य मनोरञ्जनको साधन ठान्छन्। उनीहरू कवितामा विचारको उपस्थिति सुन्न पनि सक्दैनन्। उनीहरूलाई लाग्छ कविता राजनीतिबाट धेरै पर हुन्छ। कविताको राजनीतिसँग कुनै आइनो साइनो हुँदैन। कविता नितान्त कलात्मक कला हो। र यस्तो मत राख्ने कवि समीक्षकहरू वर्ण विन्यास, बिम्ब, अलङ्कार आदि मात्रै नापी बस्छन् इन्ची टेप लिएर कवितामा। यस्ता मान्छेहरू आफूलाई लोकतान्त्रिक भन्छन्। अर्का थरी हुन्छन् जो आफूलाई कवि समीक्षकहरू घोषणा गर्छन् र कुनै अमुक पार्टीको भजन गाइबस्छन्। पार्टीका घोषणापत्र र उनीहरूका कवितामा खास भिन्नता हुँदैन। पार्टीका उम्मेदवारलाई भोट माग्न, पार्टीका मञ्च तथा कार्यक्रमहरूमा वाइवाइ पाउन उनीहरू कविता लेख्छन्। उनीहरूलाई कविताभित्र कला पनि हुन्छ भन्ने होसै हुँदैन। क्रान्ति, आगो, मुक्ति, समाजवाद, मार्क्सवाद, दलाल आदि जस्ता केही जार्गनहरू हुन्छन् जसलाई कवितामा प्रयोग नगरे प्रतिगामी भइन्छ कि भन्ने डर हुन्छ उनीहरू। त्यस्ता कवि समीक्षकहरूलाई कवितामा प्रयोग हुने बिम्ब, अलङ्कार, लय जस्ता कुरामा कुनै मतलब हुँदैन। उनीहरू केवल शब्द खोज्छन्, गरुङ्गा शब्द अर्थात् क्रान्तिकारी शब्द। यस्ता मनुवाहरू आफूलाई वामपन्थी भन्न रुचाउँछन्। यी दुवै खाले वृत्तबाट सुन्दर कविताको आशा गर्न सकिँदैन। कविता अभिव्यक्तिको सबैभन्दा सटिक र सुन्दर माध्यम हो। यस्तो अभिव्यक्ति एउटा सुन्दर कविताबाट मात्र सम्भव छ। यस्तो कविताको सिर्जना गर्न कवि वैचारिक रूपले स्पष्ट र कलात्मक ढङ्गले अब्बल हुनुपर्छ। यी दुवै कुरा माथिका गुटवादीहरूले गर्नै सक्दैनन्। यसको निम्ति त यी दुवैबाट आफूलाई पर राख्न सक्ने बलियो सङ्कल्प हुनुपर्छ। अनि मात्र एउटा सुन्दर कविता जन्मन सक्छ। तर यो सङ्कल्प गर्न सक्नु आफैमा कम चुनौतीपूर्ण छैन। आफू कुनै पनि गुटको होइन भनेर प्रमाणित गर्नु आफैमा गाह्रो काम हो। र योभन्दा अझ गाह्रो काम हो आफ्नो अस्तित्व बचाइराख्नु। समाजमा बाक्लै प्रभाव जमाएका यी दुवै गुटहरूभन्दा अलग्गै बसेर आफ्नो हुक्का पानी चलाउनु साँच्चै आँधीहरूको बीचमा उभिनु हो। एक्लो बृहस्पति बन्नु हो। तर सुन्दर कविताको निम्ति यो बलियो सङ्कल्प अनिवार्य छ।